बजार चाहिने एक क्रमपछि अर्को क्रम थपिँदै गएपछि बजार ओभरपेनिङ हो। जति कन्फिडेन्स लेभल थियो वर्ष दिनको त्यो कन्फिडेन्स लेभल टुट्यो। यसमा त तपाईलाई थाहा छँदैछ यो जिरो सम गेम हो। स्मार्ट जो इन्भेस्टर छ जसलाई नलेज छ जसले बुझ्दछ उसले पैसा समय सापेक्ष आफ्नो बनाएर बस्छ र फेरि रिइन्भेस्ट गर्छ। अहिलेको करेक्सन कस्तो हो भन्दाखेरि एउटा करेक्सन आएको छ भी सेपमा र त्यो करेक्सनमा हल्का चाहिने लचक भएर अर्थचार्यको अवस्था छ। मार्केटले एउटा चाहिने आफ्नो स्टेबलाइज होस् भन्ने अब चाहिने यो क्र्यासले सिकाएको पनि छ कि बजारले आफ्नो गति आफ्नो स्पिड आफ्नो चाहिने माथि जाने र तल जाने क्षमता हामीले बन्द हडताल आमरण जस्ता चिजहरू गरेर आफूले लगाएको बिरुवामा आफैले पानी खनायो भने बिरुवा सुक्नु स्वाभाविक हो। अब राष्ट्र ब्याङ्क जहाँसम्म छ एउटा स्वतन्त्र निकाय हो। उसले आफ्नो भूमिका देश र राष्ट्रलाई सेयर बजारलाई मात्र हेर्नु होइन। मान्छे एकैछिनमा लाखपति भएको पनि देख्छन् भने एक चिजमा पैसा सकिएको अवस्था पनि हुन्छ। त्यसैले अति नै जोखिम छ। मान्छे महलबाट रोडमा हिँड्ने अवस्था पनि आउँछ। 6-7% को हाराहारी जबसम्म बजारले रिभाइभ गर्दैन तबसम्म बजार एउटा ट्रेन्डबाट अर्को ट्रेन्डमा जान्छ भनेर हामीले मान्न हुँदैन। बजारले लय तय गर्न थालेको छ। यस्तो बेलामा जबसम्म लार्ज साइज इन्भेस्टरहरूले ब्रोकरले एक्टिभिटी गर्दाखेरि भोल्युम क्रिएट हुँदैन तबसम्म पोजिटिभ सेन्टिमेन्ट हुँदैन। बजारले ठाडो जुन हिसाबमा हामीले देख्छौँ बजार तोडेर आएर यसरी बसेको बजार स्वयं हिजोको बुलिस जस्तै आज पनि बुलिस जान्छ भन्ने मानसिकता हामी जानु हुँदैन। बजारमा जति भोलाटालिटी हुन्छ बजार त्यति लामो रफ्तार चाहिने तय गर्ने हुन्छ। स्मार्टरले प्रेसर हुनेले पावर हुनेले बजारलाई जति सक्छ निच्रने हो फेरि फुलाउने हो फेरि निच्रने हो। नमस्कार दर्शकवृन्द, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। अर्थसंसार टकको यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानल अर्थसंसार र सरोकार टेलिभिजनबाट एकसाथ प्रसारण हुन्छ। दशैंले सबैलाई व्यस्त गराएको छ। सबै चाडको माहौलमा हुनुहुन्छ। तर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से इन्डेक्स निरन्तर ओह्रालो लागेकोले सबैको ध्यान चाहिँ आफ्नो पोर्टफोलियोमै केन्द्रित छ। दशैं अगाडि पनि शेयर बजार नकारात्मक भएर बन्द भएको छ। अब दशैं पछाडि शेयर बजारले कस्तो रूप लिएला भन्ने सबैको चासो छ। यही सेरोफेरोमा हामीले एकजना विश्लेषकसँग आज कुराकानी गर्दैछौँ। उहाँ तपाईहरुको चिरपरिचित हुनुहुन्छ। उहाँले हामीलाई शेयर बजारको प्राविधिक रूपमा विश्लेषण गरेर नियमित रूपमा आफ्नो धारणाहरू सार्वजनिक गर्दै आउनुभएको छ। हाम्रा पाठकहरूले टेक फन्डा स्तम्भ मार्फत उहाँलाई नियमित रूपमा हेर्दै सुन्दै आउनुभएको छ। आउनुहोस् स्वागत गरौँ शेयर विश्लेषक विमल तिवारीलाई। स्वागत छ यहाँलाई। नमस्कार। यो शेयर बजारले 1.5 महिना त सबै लगानीकर्तालाई अत्याए नि हो। अवश्य लय तोडेपछि त आत्तिनु परिहाल्यो। लय तोड्यो। लय तोड्दा पनि त्यसको स्पिड जो थियो ब्रेक हुने झर्ने क्रम अलिकति अनएक्सपेक्टेड कतै फर्किला कि भन्दै पेनिक सेल हुँदै गएपछि स्ट्रेस क्रिएट भएर बजारले अलि लामो समयसम्म कुर्नु पर्यो। जुन रफ्तारमा बजार बढिरहेको थियो त्यो रफ्तारमा नबढेर बजार चाहिने तल झरेकोले पेनिक अवश्य पनि लगानीकर्ता हुनु स्वाभाविक छ। बजारले अब आफ्नो लय लिएपछि फेरि चाहिने खुसी आउँछ। हजुर, यहाँ प्रोभिडेन्ट मर्चेन्ट एन्ड ब्याङ्किङको कार्यकारी प्रमुख पनि हुनुहुन्छ। यहाँहरूले पनि लगानीकर्ताहरूको पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्दै आउनुभएको छ। यो शेयर बजारको ओह्रालो यात्राले यहाँहरूलाई चाहिँ कतिको असर गर्यो? होइन, हामीले यस्तो छ बजारमा ट्रेन्ड हामीले ठिक समय सापेक्ष हामीले चाहिँ बजारलाई लय समात्यौँ। बजारमा जब विज्ञप्ति आयो र त्यसपछि ओभर पेनिक हुने अवस्था देखिएपछि हामीलाई 3200 को बजारबाट हामी आउँदा हामीले देख्यौँ जब बजार 6 दिनसम्म हाम्रो आफ्नै टेक्निकल हिसाबमा सबै सेयर लगानी किन्दा पनि हामी आफ्नो टेक्निकल एनालिसिसहरू एक्सपर्टहरूले जुन गर्छन्
त्यसको अनुसार ओभर पेनिक भइसकेपछि र हाम्रो बेन्चमार्किङ क्रस गरिसकेपछि हामीले बजारमा कुरेर बस्दैनौँ। त्यसको लागि सर्ट टर्म ट्रेडिङ गर्ने स्टक्सहरू निकालेर होल्ड गरे हुन्छ र चाहिँ त्यो भएकोले हामी आफ्नो स्ट्राटेजीमा स्ट्यान्ड छौँ र साथै सेयरटेक फन्ड मार्फत तपाईँलाई थाहा छ हामीले आएको त्रास जस्तो हामीले फिल गरेका थियौँ त्यही हिसाबमा अपडेट तपाईँहरूसँग पनि गरेका छौँ। हाम्रो विगत भिडियोहरूले तपाईँलाई छर्लङ्गै पार्छ। हरेक बेन्चमार्कमा चाहे त्यो विज्ञप्ति पछि होस्, चाहे विद्युत प्राधिकरणले निकालेको सूचना होस्, या त्यसपछि तपाईँको फेरि राष्ट्र ब्याङ्क घेराउ जस्ता कार्यक्रमहरू होस्, यी घटनाक्रममा अलि बजार अझ चाहिने अनएक्सपेक्टेड हिसाबमा बजार चाहिने एक क्रमपछि अर्को क्रम थपिँदै गएपछि बजार ओभरपेनिङ हो। जति कन्फिडेन्स लेभल थियो वर्ष दिनको त्यो कन्फिडेन्स लेभल टुट्यो। पक्कै पनि तपाईँले हेर्नुभयो होला बजार हामी जुन जुलाई महिनामा बजारले लय गति समातेको थियो। लगभग 13,500-1400 को बजारले एउटा स्पिड समात्यो, जो त्यसको क्रम महिना दर महिना ओभरल्यापिङ हिसाबमा मासतिर जाँदै रह्यो। हामीले देख्छौँ यो अहिले जुन जुलाईसम्म, अस्ति जुन जुलाई अगस्तसम्म हाम्रो बजारले एउटा लय 12 महिनाको लय राम्रो पार गर्यो। 13 र 14 महिना जाँदाखेरि बजारले के गर्यो भन्दा बजारले त्यो एउटा ट्रान्जिसन फेजमा भइरहेको बजारमा विज्ञप्तिले ठुलो चाहिने भूमिका खेलिदियो। त्यसपछि बजारमा चाहिने विद्युतको जुन हाइड्रोसँग सम्बन्धित फेरि अर्को सूचना निस्क्यो। त्यसपछि त्यसले चाहिने पेनिक सेल गराइरहेको थियो र बजार आफै पनि आफ्नो लयमा चेन्ज गर्ने क्रममा थियो। त्यसपछि फेरि अब आन्दोलनहरू यताउता हुने भएकोले लगानीकर्तामा निराशा धेरै नै लाग्यो र उहाँहरूले प्रफिट बुकिङ किन लामो समयपछि तय गरेको प्रफिट बुकिङ गर्नु ओभियसली त्यो चाहिने गर्नुपर्छ। यसमा त तपाईँलाई थाहा छँदैछ यो जिरो सम गेम हो। स्मार्ट जो इन्भेस्टर छ, जसलाई नलेज छ, जसले बुझ्दछ, उसले पैसा समय सापेक्ष आफ्नो बनाएर बस्छ र फेरि रिइन्भेस्ट गर्छ भन्ने हिसाबमा हामीले रिइन्भेस्ट गर्ने काम चाहिँ रेगुलरली एउटा साइक्लिकल फर्ममा पनि हुन्छ भने एउटा तपाईँले लङ टर्मलाई पनि गर्छौँ, सर्ट टर्मलाई पनि गर्ने हुन्छ। त्यसैले रणनीतिक हिसाबमा चाहिँ इन्भेस्टमेन्ट गर्न जरुरी छ र बुझेर गर्न जरुरी भएकोले प्रफिट बुक गर्नु ठिकै हो। यो चाडबाड लागेको बेला शेयर बजार केही घट्छ भनेर त सबैले अनुमान गरेकै थिए। हजुर, तर यो अनुमान गरे भन्दा बढी घट्यो। अब यो सामान्य करेक्सन हो कि यो चाहिँ बियरिस नै हो? होइन, बेरिसको कन्सेप्ट हामीले जब आरएसआईहरू 40 भन्दा तलतिरैको लुपअपमा देखाइसक्छ, 60 भन्दा तलको हामीले बेरिस मार्केटलाई हेर्दा कि जेनरली के बुझ्छौँ भन्दाखेरि जब हामी बुल मार्केटमा आरएसआई हरेक इन्डिकेटर्सले र हरेक इन्डेक्सले जब 60 भन्दा माथिको ओभरल्याप माथि जान सक्दैन र पटक पटक उठ्ने प्रयास पछि पनि बजार तलतिरै गएर एउटा निरन्तर फल भएपछि हामीले त्यसलाई बेयरिश ट्रेन्ड मान्छौँ। अब अहिलेको करेक्सन कस्तो हो भन्दाखेरि एउटा करेक्सन आएको छ भी सेपमा र त्यो करेक्सनमा हल्का चाहिने लचक भएर अर्थेचारेको अवस्था छ र बल्ल फेरि सुधारिएर चाहिने दसैँको माहौलमा बल्ल सकारात्मक हुने पनि आशाको किरण देखिएको छ। अब यसमा केही दिनलाई साइडवेज हुन सक्छ, तर समग्रमा जुन हिसाबमा बजारको सेन्टिमेन्ट्स थियो पोजिटिभ थियो, बजार चाहिने फेरि रिभाइभ हुने चाहिने हामी सम्भावना देख्छौँ। दसैँपछि पनि बजार चाहिँ बढ्ने हामीले सम्भावना छ र बजार घट्ने जहाँसम्म कुरा छ, चान्सेस जहाँसम्म छ सायद अब त्यस्तो छैन। यदि जबसम्म सूचना कुनै त्यस्तो नकारात्मक सूचना या अन्य फेरि त्यस्तै किसिमको नहुन्जेलसम्म हामीलाई सबैजना बजार बढाउने प्रति नै सकारात्मक देखिएका छ। चाहे बायरको पक्षबाट होस्, चाहे ब्रोकरको पक्षबाट होस्, चाहे नियमनकर्ताको हिसाबमा होस्, मार्केटले एउटा चाहिने आफ्नो स्टेबलाइज होस् भन्ने अब चाहिने यो क्र्यासले सिकाएको पनि छ कि बजारले आफ्नो गति, आफ्नो स्पिड, आफ्नो चाहिने माथि जाने र तल जाने क्षमता, यसले चाहिने यसको स्पाइक्स दर यसले आफै निर्धारण गरेदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो। यो कस्तो भयो भन्दाखेरि हामी बजारमा हामीले के बुझ्न जरुरी छ भने बजारमा हामीले बजारलाई अस्वाभाविक तत्त्वहरूले अनएक्सपेक्टेड घटनाक्रमले बजारलाई चाहिने गर्छ। यसलाई राजनीतिक स्वार्थ या बार्गेनिङ टुल्स अफ बार्गेनिङको हिसाबमा हामीले हामी जुन चिज सुधारै गर्न चाहन्छौँ त्यसको लागि एउटा खुला बहसको आवश्यकता हुन्छ। त्यसको लागि एउटा हामीले चाहे नियमनकर्ता हुन्, चाहे सम्बन्धित निकाय होस्, त्यहाँबाट एउटा खुला बहसको प्लेटफर्म चाहिने जनमानसमा दिनुपर्ने हुन्छ। हामीले बन्द, हडताल, आमरण जस्ता चिजहरू गरेर आफूले
लगाएको बिरुवामा आफैले पानी खनायो भने बिरुवा सुक्नु स्वाभाविक हो। त्यसैले हामी जुन हिसाबमा नकारात्मक हाम्रो शैली छ त्यसलाई हामीले सकारात्मक हिसाबमा लिनुपर्छ। किनभने यो लगानी गरिरहेका छौँ, पैसाको कुरा छ, तपाईँ हाम्रो व्यक्तिगत छैन। तर नितान्त एउटा फेरि यसलाई राजनीतिक मुद्दाको रूपमा सेयर बजारलाई लिएर गए, किन हामीले योभन्दा विगतको इन्स्टान्सेसहरूलाई देख्यौँ भने धेरै घटनाक्रमहरू भए, त्यसलाई त्यो राजनीतिक परिवर्तनहरू भए, चाहे तपाईँ ओली सरकारको जाने बेला होस्, चाहे राष्ट्रपतिको कदमहरू होस्, त्यसपछि प्रधानमन्त्रीका फेरि बदलने कुरा होस्, फेरि त्यो पार्टी बीचको टक्रावहरू, त्यस्तो समस्यामा पनि बजारले आफ्नो लय आफै निर्धारण गरिरहेको बेलामा इन्टरफेयर नगरिकन बजार त नझरेको हामी देख्दैनौँ। तर बजारमा इन्टरफेरेन्स भयो, नियमनकर्ताले नियमन गर्दाखेरि त्यहाँनिर कतै कमी कमजोरी छ भने त्यो पक्ष पनि आफैले सुधार गर्ने कुराहरू पनि भयो र देखियो कि बजार सकारात्मकै जाओस्, जसरी जान्छ आफ्नो तय गरोस् भन्ने हिसाबमा हामीले देखेको हो। अब राष्ट्र ब्याङ्क जहाँसम्म छ एउटा स्वतन्त्र निकाय हो, उसले आफ्नो भूमिका देश र राष्ट्रलाई सेयर बजारलाई मात्र हेर्नु होइन, समग्र अर्थतन्त्रलाई हेर्ने भएको हुँदा उनीहरूले यसलाई के इम्प्याक्ट पर्छ भन्दा पनि हाम्रो ओभरअल इकोनोमीलाई के इम्प्याक्ट पर्छ र साधारण नागरिकलाई के इम्प्याक्ट पर्छ भन्ने हिसाबमा डिसिजनहरू, रणनीतिक डिसिजनहरू लिनुपर्छ। त्यो हुँदा हामीले के देख्छौँ भन्दाखेरि हाम्रो बजारले एउटा माहौल क्रिएट गर्यो, जो माहौलमा नम्बर अफ पार्टिसिपेन्ट्स चाहिने सहभागी हुने क्रम बढायो, जसको कारण भोल्युम पनि क्रिएट राम्रो भयो र सेन्टिमेन्ट्स पनि थपिए र सिक्ने र सिकाउने कामहरू देख्नुभयो। तपाईँहरूले हामीले सेयरटेक फन्डा ल्यायौँ, तपाईँलाई थाहा छ यो कुरा के भने हामीले सेयरटेक फन्डामा जान्न, हामीले थ्योरिटिकल र कुराले मात्र भन्दा पनि ट्याक्टिकल हिसाबमा समग्रले बुझ्नुपर्छ भनेर इन्डिकेटर्सलाई बजारमा हामीले उजागर गरेको अवस्था हो। यो हामीले भनेर बजार बढाउने या घटाउने भन्नुभन्दा पनि कसरी इन्डिकेटर्सलाई अधिकतम प्रयोग गरेर मान्छे सुरक्षित लगानी गर्छन्, सिकेर गर्छन्, किनभने बजारमा जोखिम छ, रिस्क छ, रिस्क फ्याक्टर छ। रिस्क फ्याक्टरको लागि रिस्क मिटिगेसन गर्ने टुल्स जबसम्म थाहा हुँदैन, रिस्कको व्यवस्थापन गर्न थाहा हुँदैन, हामीले जान्दैन। फेरि यो पैसा कुरो भएकोले मान्छे एकैछिनमा लाखपति भएको पनि देख्छन् भने एक चिजमा पैसा सकिएको अवस्था पनि हुन्छ। त्यसैले अति नै जोखिम छ, मान्छे महलबाट रोडमा हिँड्ने अवस्था पनि आउँछ र हामी धेरै उदाहरणहरू देखिरहेका हुन्छौँ। त्यसैले यसलाई सिस्टमेटिक हिसाबमा, अनुशासित हिसाबमा हामीले ट्रेडिङ गर्न जरुरी छ। त्यो भएकोले बजारले चाहिने दसैँपछि पनि बजारले जुन हिसाबमा अहिले रिकभर गरेका छ, हामीले बजारमा तपाईँले जुन प्रश्न सोध्नुभयो कि बजारमा दसैँपछि कस्तो माहौल बन्छ भन्ने हिसाबमा 6-7% को हाराहारी जबसम्म बजारले रिभाइभ गर्दैन तबसम्म बजार एउटा ट्रेन्डबाट अर्को ट्रेन्डमा जान्छ भनेर हामीले मान्न हुँदैन। अहिले बजारले लगभग 2-3 दिनको बजार छ, 1.2, 1.3 गरेर अब तपाईँले हेर्नु भने फाइनेन्समा लगभग 4% को हाराहारी देखिन्छ। माइक्रो फाइनेन्समा पनि देख्नुहुन्छ त्यही हाराहारीमा। आरएसआईले ब्याङ्किङ सेक्टरलाई र आरएसआईलाई यसो विचार गर्दा नेप्सेको ओभरअल आरएसआईलाई हेर्दाखेरि पनि ब्याङ्किङ सेक्टरको आरएसआई 40+ जान खोज्दैछ। फेरि त्यस्तै तपाईँले यदि तपाईँले नन लाइफलाई हेर्दै हुनुहुन्छ या माइक्रोलाई हेर्दै हुनुहुन्छ, त्यो 40 को हाराहारी 39 र 47-48 को हिसाबमा जाँदै खोज्दैछ। अन्यहरू फलो गर्दैछ 36, 37 भनेर रिभर्स ट्रेन्डमा अब सुधारिन खोजेको अवस्था देखिन्छ। भनेको बजारले लय तय गर्न थालेको छ। यस्तो बेलामा जबसम्म लार्ज साइज इन्भेस्टरहरूले, ब्रोकरले एक्टिभिटी गर्दाखेरि भोल्युम क्रिएट हुँदैन तबसम्म पोजिटिभ सेन्टिमेन्ट हुँदैन। त्यसैले प्राइस चेन्जलाई बेन्चमार्क हामी 7-8% सम्म राख्नुपर्छ बजार करेक्ट हुनको लागि। र त्यहाँबाट आएर एउटा 2-3 क्यान्डल अझै बनिसकेर बजार अलिकति फेरि 2-3 तल आएर बजारले लय तय गर्ने हो। बजारले ठाडो जुन हिसाबमा हामीले देख्छौँ, बजार तोडेर आएर यसरी बसेको बजार स्वयं हिजोको बुलिस जस्तै आज पनि बुलिस जान्छ भन्ने मानसिकता हामी जानु हुँदैन। बजारमा जति भोलाटालिटी हुन्छ बजार त्यति लामो रफ्तार चाहिने तय गर्ने हुन्छ। त्यसैले बजारमा हामीले 2-3 दिनको माहौल हेरेर बजारपछि बजार चाहिने सेयर बजार हो, बजार त बढ्छ नै, मूल्य त बढ्छ नै। किन तपाईँ पनि चाहनुहुन्छ पैसा बढाउन, म पनि पैसा बढाउन, को चाहँदैन पैसा बढाउन? त्यसको मतलब हामी सबैले पैसा बढाउन चाहन्छौँ। चाहे त्यो सेलर हो, उसले सम्पत्ति सेल गर्यो भने पनि बढी मूल्यमै बेच्न खोज्छ, किन्ने मान्छेले पनि आज किनेको भन्दा भोलि बढी बेच्ने खोज्छ। अर्थात् झगडा त हाम्रो बढाउने नै हो, सबैको अल्टिमेट बढाउने हो। त बढाउने हो भनेपछि अवश्य पनि मूल्य बढ्छ।
मतलब फरक यतिकै हो, कमोडिटीको ट्रेडिङ अथवा कुनै वस्तुको किनबेचको बजार र सेयर बजारमा फरक यति हामीले बुझ्नुपर्छ, त्यहाँ कन्जम्सन गरेर सामान सकिन्छ, यहाँ कन्जम्सन गरेर सामान सकिँदैन। यहाँ के हुन्छ भन्दा त्यही चिजलाई रिपिटेड हुन्छ, त्यसैले यहाँको प्राइस दर त्यहाँभन्दा फरक हुन्छ। त हामीले बजारलाई क्याटेगोराइज गर्न जरुरी छ, हामीले चाहेको कस्तो बजार हो। यसमा मूल्य त अनन्त बढ्छ, तपाईँ हामी यहाँ हेर्दै रहौँला। आजको तपाईँसँग मेरो कुरा छ, फेरि केही समयपछि पनि 2, 4, 5 वर्षपछि मैले लगभग गत वर्ष तपाईँलाई भनेको थिएँ, बजारको नेपालको बजारलाई हामीले 2, 4, 5 वटा चिजलाई ठिक पार्यो भनेदेखि नेपालको बजारले 8,000 तय गर्छ। यतिसम्म यदि मैले भनेको थिएँ, यसको टाइम फ्रेम 5 वर्ष 7 वर्षको बिचमा, तर हामीले सुधारात्मक कुराहरू गर्नुपर्ने छ। सुधारात्मक पार्टिसिपेन्ट्सको हिसाबमा नम्बर अफ पार्टिसिपेन्ट्स बढाउनु छ। पार्टिसिपेन्ट्स भनेको क्लाइन्ट्स मात्रै पार्टिसिपेन्ट्स हुँदैन, हाम्रो ब्रोकर्स हुन्छ, निकायहरू हुन्छन्, यी सबै चिजलाई हामीले बढाउन जरुरी छ। त्यसपछि आफै त्यो पार्टिसिपेन्ट्स बढिसकेपछि हाम्रो संस्थाहरू इन्स्टिट्युसनल डेभलपमेन्ट भएपछि अब हामीले हेर्छौँ ब्रोकरको कुरा उठ्छ बजारमा कहिले। क्याटेगोराइज पर्टिकुलर मागलाई लिएर हामीले गर्नुभन्दा पनि सब्जेक्टिभ हिसाबमा हामीले चाहिने यो विषयलाई उठान गर्न जरुरी छ कि ब्रोकरको लाइसेन्सका कुरा, चाहे नियमन निकायका कुरा, होइन, कहिले कहिले एउटा बुन्दासँग चाहिने हामीले 2, 4, 5, 10, 20 वटा चाहिने माग राख्छौँ, त्यसले मात्रै बजारलाई बढ्दैन। हामीले यसको सिस्टमको कुरा गर्न जरुरी छ, हामीले कुन मोडलमा बजार लिएर जाने त्यो कुरा जरुरी छ। हाम्रो पार्टिसिपेन्ट्सहरू बढाउने कि नबढाउने, बढाउने हो भनेदेखि कस्तो पार्टिसिपेन्ट्स बढाउने, ब्रोकर लाइसेन्स दिने हो भनेदेखि आज हामी यत्रो बुझ्ने यहाँकालाई टेक्निकल एनालाइसिस बजारमा ल्याएर हामीले बुझेर लगानी गर है भन्दाखेरि गाउँको मान्छेलाई लिएर गएर यदि तपाईँले ब्रोकर लाइसेन्स खोलेर ब्याङ्कलाई लाइसेन्स दिनुहुन्छ या जसलाई दिनुहुन्छ, अननोइङली सेयर किन्दाखेरि त्यहाँ तपाईँ देख्नुहुन्छ आइपिओमा पनि दिन्छ एकजनाले थुप्रै सेयरहरूको कमान्डिङ गरिरहेका छन्, चाहे नातागोता होस्, जसरी भइरहेको अवस्था छ भने एउटा गाउँको मान्छेलाई सेयर बजारमा सिधै लिएर आएर 50,000 20,000ले दैनिकी चलिरहेको हुन्छ, छोरीको बिहे गर्नुपर्ने हुन्छ, कमाइन्छ भनेर इन्फ्लुएन्स हुने हिसाबमा त्यो आयो भनेदेखि हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो देशमा जहाँ नलेज इन्फर्मेसन, सोर्स अफ इन्फर्मेसन कम छ, मान्छेमा इन्फर्मेसन छैन, पार्टिसिपेन्ट छैन, टेक्निक्स कुरा थाहा छैन, टुल्स थाहा छैन, सफिसियन्ट हामीसँग पार्टिसिपेन्ट्समा स्टक्स पनि छैन। हामीसँग हामीले हेर्दाखेरि इन्डस्ट्री एनालाइसिस, कुन इन्डस्ट्री एनालाइसिस गर्ने त, कतिवटा पार्टिसिपेन्ट्स त्यो इन्डस्ट्रीमा छ त हेर्नुभयो भने हाम्रो इन्डस्ट्रीको साइज केही पनि छैन। 200 250 168 वटा कम्पनीको कारोबार भएर चलिरहेको सेयर बजारमा जुवा नभएर के हुन्छ, त्यो भएको कारण। त्यसैले हामीले हेर्नुपर्छ भोल्युमले गर्दाखेरि त्यस्तो नम्बर अफ पार्टिसिपेन्ट्स, अर्थात् कर्पोरेटको सेयर किन्दाखेरि तपाईँले कम्पनीको यदि जस्तै इन्डियाहरूमा कस्तो हुन्छ, तपाईँले 6,000 7,000 त एउटा फर्मा कम्पनी छ, 10,000 त तपाईँको लगभग 8,000 9,000 त आइटी कम्पनी छ भनिसकेपछि हामी 200 कम्पनीको ट्रेडिङ गर्दाखेरि के हुन्छ भने त्यसमा जान्ने बुझ्नेले मात्रै स्मार्ट इन्भेस्टरले इन्भेस्ट गर्छ, त्यसमा हुँदैन। यो पार्टिसिपेन्ट्स मैले तपाईँलाई भन्दाखेरि हामीले जो आइपिओहरू खोल्छौँ अधिकतम कम्पनीहरूलाई सहभागीको अपर्च्युनिटी दिन जरुरी छ। पोलिसी चेन्ज गर्नुपर्छ, पोलिसी चेन्ज गरौँ, सहभागी बनाऊ। 100 रुपियाँमा सेयर हुन्छ, अधिकतम कम्पनीलाई समावेश हुने वातावरण बनाऊ। बेन्चमार्क हाम्रो प्रफिटेबिलिटीको ग्यापले गर्दा नेप्सेमा रजिस्टर हुँदैन, उद्देश्य ठुला हुन्छन्। 2, 3, 4 वर्ष अफिस इस्टाब्लिस, क्रेडिट रेटिङ गरौँ, म्यानेजमेन्ट हेरौँ, व्यवस्थापन हेरौँ। 2, 4 साल 5 साल छ, केही क्राइटेरियाहरू पुग्दैनन् भने त्यसमा हामी कुरा गएर नम्बर अफ पार्टिसिपेन्ट्स जबसम्म हामी बढाउँदैनौँ, स्टक्स कम्पनीहरू हामी इन्भल्भ गर्दैनौँ नेप्सेमा, तबसम्म एउटा सस्टेन्ड हिसाबमा मान्छेले चाहिने त्यो लङ टर्म भिजन आएर चाहिँ गर्दैन। यसलाई ट्रेडकै रूपमा, ट्रेडिङकै रूपमा हामीले चाहिने इन्भेस्ट गरिरहेको अवस्था हुन्छ। त्यसैले बजारमा जोखिम छ, यसलाई हामीले सिकाएर बुझाएर र आफ्नो आकार प्रकार र चाहिने व्यवस्थापन गरेर अनि बजारले चाहिने त्यो भोल्युम क्लियर गर्छ। त्यसको लागि हामीले एउटा क्लियर भिजनको साथमा, चाहे त्यो नेतृत्वदायी निकायबाट होस्, जबसम्म एउटा म्यानेजमेन्ट क्ल्यारिटी आउँदैन कि बजार
के हो र बजारलाई कुन दिशामा लिएर जाने, नेपालको कुन मोडलमा लिएर जाने र फेरि सेयर बजार विकाससँग समन्वय हुने भएकोले, विकासमा अन्तर्निहित हुने भएकोले हामीले के बुझ्नुपर्छ भने विकासको मोडल कस्तो हुने र सेयर बजारको मोडल कस्तो हुने भन्ने तय गर्न जरुरी हुन्छ। विकासको मोडलमा धनीलाई धनी बनाउने मोडल रोज्ने हो या नेताहरूले भने जस्तै समाजवादी मोडलमा जाने हो भने हामीले बुझ्न जरुरी छ कि बजारलाई अब कुन मोडलमा लिएर जाने हो। यो तय गरिदिएर अनुसारको नीतिगत व्यवस्था चाहियो, होइन भने बजारमा फस्ने कुराहरू भइ नै रहन्छ। त्यसैले निकायले पनि सोच बनाउनु पर्ने अवस्था छ भने हामी जनताले पनि बुझ्न जरुरी छ यो बजार यस्तो हिसाबमा चलिरहेको छ र हामी सजग भएर इन्भेस्ट गर्नु। अब यो दसैँ सुरुवात हुने बेलामा 1-2 दिन चाहिँ सेयर बजार केही हरियो भएको छ। अब दसैँ अगाडि नै यो बजारले बाउन्स ब्याक गर्न खोजेको हो भनेर भन्न सकिएला? यदि यो लयबाट तपाईको बजारले अब मैले तपाईँलाई भनिहालेँ लगभग 2-3% को करेक्सन म देख्छु। 5-7% भनेको 2-3 दिन अझै हामीले जबसम्म बजारलाई हेर्दैनौँ, बजारको गतिलाई हेर्दैनौँ तबसम्म हामी देख्दैनौँ। सामान्यतया बजारमा तपाईँले भोल्युम जब बढ्न लाग्छ र तपाईँको हामीले मुभिङ एभरेजलाई भनेका छौँ कि जब 200 क्रस गरेर रिटर्न हुन खोजेको अवस्था देखिँदैछ, हरेक इन्डिकेटर्सले तपाईँको क्लियर देखाउँदैछ कि बजार अब रिभर्सल सुरु भयो भनेर देखाउँदैछ, पोजिटिभ देखाउँदैछ। आरएसआई पोजिटिभ छ, हिस्टोग्राम पोजिटिभ छ, तपाईँको मुभिङ इन्डिकेटर्सले पनि अब सकारात्मक दिशातिर जाला भनिरहेछ। डिआइएमहरू कन्स्ट्रिक्ट भइरहेको छ, साँगुरो भइरहेको छ। यो भनेको पोजिटिभ ट्रेन्ड हो, यसैबाट बनाइन्छ। एकुमुलेसन भइरहेको कुरा प्रष्टै हामीले तपाईँको चाइकिन इन्डिकेटर्स हेऱ्यो भने तपाईँलाई मैले योभन्दा पहिले पनि भिडियोमा सेयर गरेका छौँ। चाइकिन तपाईँको बजारमा हामीले इन्डिकेटर्समा पनि के गर्यौँ भन्दा सबभन्दा पहिले हामीले केही 4-5 वटा इन्डिकेटर्सहरू सार्वजनिक गर्यौँ जो इन्डिकेटर्सहरू सामान्यतः हेर्नुपर्छ। मोमेन्टममा भइरहेको गाडी, चलिरहेको गाडीलाई हामीले मेन्टेन गर्नलाई 4-5 वटा इन्डिकेटर्स सम्झायौँ। आरएसआई हेर्ने, बोलेन्जर ब्यान्ड हेर्ने, मुभिङ एभरेज हेर्ने तरिकाहरू सिकायौँ। त्यसपछि डिएमआई हेर्न, त्यसपछि तपाईँले त्यहाँ भोल्युम हेर्ने, अनि हामीले यो सबै गरिसकेपछि कसरी चाहिने एडिएक्सले निर्धारण गर्छ तयार, यी सबै चिजलाई हेऱ्यौँ। त्यसपछि अर्को लेभलमा हामीले सिकायौँ कि जब हामी गाडी चलाइरहेका हुन्छौँ, गाडी असन्तुलन भएको अवस्थामा हामीले कुन कुन इन्डिकेटर्स हेर्न सजिलो हुन्छ भनेर हामीले चाइकिन इन्डिकेटर्सको सार्वजनिक गर्यौँ, फोर्स इन्डिकेटर्सहरू सिकाइदियौँ, अन भोल्युम डिमान्ड सिकाइदियौँ। यसले देखाउँछ कि बजारमा एकुमुलेट भइरहेको छ कि छैन, बजारको प्रेसर जो हो कतातिर गइरहेको छ, मैले कति दिन रुक्ने, यो बजार कति दिनपछि फर्किन्छ। 3 दिन हामीले अपवार्ड जाँदा 3 दिनपछि बजारले लय तोड्यो भने बसेर माथि फर्कन्छ, त्योभन्दा बढी तल गयो भने बजार तल जान्छ। यस्ता चिजहरूलाई हामीले पटक पटक सार्वजनिक गर्यौँ। त्यस्तै फेरि यदि बेरिसमा गइरहेको बजार छ भने 2 दिनभन्दा बढी कुर्नु हुँदैन, त्यसले लय भाँच्छ भन्ने कुराहरू पनि हामीले जानकारी गरायौँ। यसरी गऱ्यौँ। अब तपाईँले जुन प्रश्न गर्नुभयो यसमा हामी अहिलेको लागि बजारलाई सकारात्मक लिनुपर्छ। यो एकुमुलेसन भइरहेको छ, बिस्तारै यस्तै आउने हो। तपाईँले देख्नुभयो होला अस्ति केही साता 2 हप्ता जब बजार टुटिरहेको थियो त हरेक ब्रेक भइरहेको थियो, उठ्न पनि खोजिरहेको थियो। साथसाथमा 3 वटा क्यान्डल झर्थ्यो भने एउटा क्यान्डलले जहिले चाहिँ मर्निङ स्टार बनाएर डोजी क्यान्डल बनाउँदै उठ्न पनि खोजिरहेको थियो। तर हामीले के बुझ्नुपर्छ भने बजारमा जब बेरिस ट्रेन्ड छ भने हामीले बुझ्नु पर्यो कि यदि यस्तोमा हामीले चाहिने तपाईँको डोजी क्यान्डल बन्दैछ, तल बन्दैछ भने सकारात्मक पक्ष हो, र यदि त्यो रातो बनिरहेको छ, डोजी रातो बनिरहेको छ, तलतिर झरिरहेको छ भने नकारात्मक हो। त अहिले जुन क्यान्डल हामी देख्छौँ अधिकतम डोजी बन्न थालेको अवस्था र फर्किन खोजेको अवस्था देख्छौँ। त्यसैले बजारमा कन्फिडेन्स लेभल बढ्ने चान्सेस चाहिँ अधिकतम छ भने अब अहिले त बजार तल लय झरेकोले मैले तपाईँले भने माथि गएको भए तपाईँको ह्यामर जति पटक बन्थ्यो हामी त्यति इन्भेस्ट गर्न सक्थ्यौँ, तर ह्यामरको हिसाबमा तय गर्ने थियौँ। तर यहाँ ह्यामर चाहिने बनेको त्यो ह्यामर बनेको पछि चाहिँ ह्यामर टुटेर चाहिने के हो भन्दाखेरि सेल चाहिने लगभग धेरै सेलको भोल्युम धेरै हुन थाल्यो। त्यो भएपछि बजारले पेनिक कन्डिसन पनि भयो। त अब बजार चाहिने जुन सुधारात्मक शैली देखाएको छ त्यसले बजारले शैली हुन्छ, केही दिनलाई हुनसक्छ साइडवेज जान सक्छ बजार, तर भोल्युमले चाहिँ सपोर्ट गरेको देखिरहेको छैन नि। हो, तपाईँले देख्नुभयो भने भोल्युम ब्रोकरको एनालाइसिस गर्दा पनि तपाईँले देख्नुभयो भने जुन अहिले बाहिर सेल हेर्दाखेरि
चाहिने बजारबाट स्टक्सहरू फ्याँकेकै अवस्था अझै पनि सेल जो छ ठुलो इन्भेस्टरहरूको उनीहरूले अझै पनि बजारलाई सेल गरेको कुरा हामी पनि देख्छौँ तर के छ भने बाई गर्ने पनि उस्तै क्रममा आइरहेको छ सानो इन्भेस्टरहरू पनि त्यस्तै क्रमले आइरहेको छ त्यसैले यो एउटा स्टेबलाइज्ड हुन्छ होला एउटा लेभल क्रिएट भएपछि अनि मात्रै बढ्छ अब भोल्युम त सरासरबाट हिजो र अस्तिको भोल्युम हेर्नु त भोल्युम त बढ्न थालिसक्यो नि तपाईले 2-3 दिनको लागि क्रमलाई हेर्नुस् न जुन फल भएर आएर रिबाउन्ड हुँदैछ त्यसको उद्गम त सुरु भएको 2 दिन भइसक्यो र त्यो भन्दा पहिलेदेखि सिम्पटम देखाएको छ कि सेलर साइड कम छन् बायर साइड बढी छन् अर्थात् पोजिटिभ सेन्टिमेन्ट्स बन्न छ यसो मतलब एभरेजिङ गर्ने रेट अफ एभरेजिङ पनि अहिलेको जुन बेस छ त्यो बेसमा मान्छेले यहाँबाट बजार जान्छ किनभने हामीले 2500 को त 2504 को त बेन्चमार्क हामीले गरिदिएको थियौं 2815 बाट रिभर्सल भएन भने बजारमा पेनिक हुन्छ हामीले आत्तिनु हुँदैन हल्ला गर्नु हुँदैन जे भयो भन्ने हिसाबमा 2815 को हामीले बेन्चमार्क गर्यौं त्यो बेन्चमार्क पनि टुटेपछि हामीले भन्यौं यो बजारमा बस्नु असुरक्षित छ भनेर बजार तोडेर आयो 2504 सम्म जाला 2504 झन्डै 2570 को हाराहारी बजार छोएर बजार चाहिने फर्केको अवस्था देखिन्छ त यो देख्नु भनेको कस्तो हो भन्दा त्यो 2504 मा जुन बायरहरू बसेका छन् धेरै बायर बसेका छन् जुन बायर माथिको जुन अल टाइम हाईमा जुन हामीले बायरहरू भेट्थ्यौं त्यो भन्दा धेरै बायरको भोल्युम अहिले 2500 को बिन्दुमा बसेकोले कन्फिडेन्स लेभल हाई छ र बजारले त्यस्तै गरी मुभ देखाइदियो तलतिर जाने पेनिक असर देखियो तपाईले हेर्नुभयो भने लेयर 6 महिना पहिलेको क्यान्डल हेर्नुस् त्यसपछि 9 महिना पहिलेको हेर्नुस् त्यसपछि 1 वर्ष पहिलेको क्यान्डल हेर्नुस् साइज अफ द क्यान्डल हेर्नुस् जुन बाई भएको छ त्यो दिनमा र त्यसलाई तपाईले रेसिस्टेन्स मानेर काम गर्नुस् त हेर्नुस् छर्लङ्गै प्रष्टै देखिन्छ कि कन्फिडेन्स लेभल हाई छ 2504 भन्दा त माने माथि जाने त्यहाँ भन्दा तल जान दिदैन बायरले किनभने त्यहाँनिर जो किन्ने मान्छे छन् त्यो धेरै छन् र उनले प्रॉफिट बुक गरिसकेको अवस्था छ भनेपछि त बजारमा बजार रिभाइभ हुने चान्सेस धेरै छ घट्नु भन्दा यो नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 4 देखि 12 करोडसम्म अधिकतम ऋण लगानी गर्न सक्ने भनेर जुन क्याप लगाइदियो त्यसले शेयर बजारलाई निरन्तर ओह्रालो यात्रामा लगाइदियो अब राष्ट्र बैंकले आफ्नो जुन मोनिटरी पोलिसीमा ल्याएको नीति निर्देशन चाहिँ सच्याउने जमर्को गरेको देखिँदैन तत्काल सच्याउने अवस्था पनि छैन अब के त्यसलाई बजारले पचाइदिन्छ अब मैले यसलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि राष्ट्र बैंक नियमन निकाय अब हामीले राष्ट्र बैंकले जुन डिसिजन लिएको छ मौद्रिक नीतिमा हालेर लिएको छ मौद्रिक नीति सार्वजनिक पब्लिकली गरिसकेको हो बोर्डबाट पास गरिसकेको हुन्छ र त्यसलाई चाहिने इम्प्लिकेसन गर्नुपर्छ यो राजनीतिक चाहिने उसमा तालमेल नै र बार्गेनिङ गर्ने ठाउँ होइन त्यसरी चाहिने राष्ट्र बैंकलाई लिनु भनेको देशमा अलि ठुलो नै हुन्छ त्यसैले यो चीजलाई पनि डिप्लोमेटिक हिसाबमा आउँदो मोनिटरी पोलिसीले सम्बोधन गर्ला किनभने एउटा चीज चेन्ज गरेर त्यो डिसिजन लिन त्यसरी चाहिने एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र राष्ट्र स्वतन्त्र चाहिने हाम्रो सारा चीज त्यो निकायलाई हामीले प्रेसर दिएर दबाब दिएर चाहिने गराउनु भनेको पहिलो हाम्रो भूल हुन्छ र त्यसलाई त्यसको लागि च्यानल हिसाबमा सकारात्मक बनाएर किनभने यो बजारप्रति मैले व्यक्तिगत हिसाबमा गभर्नरसँग मैले भेट गरेको छु म चिन्दछु उहाँ पनि शेयर बजारप्रति मैले एउटा केही शब्द थियो त रिसर्चको हिसाबमा युज गर्दा पनि उहाँले भन्नुभयो नेपालको स्टक्स बजारको बारेमा तपाईले यो शब्द किन युज गर्नुभयो व्हाई डु यु युज द वर्ड भन्ने हिसाबमा उहाँले अपोज गर्नुहुन्थ्यो अर्थात् मलाई के छ भन्दा गभर्नर पनि बजारप्रति कसैले नकारात्मक गभर्नरको हिसाबमा म मान्दिनँ किनभने सकारात्मक पहल नै हो बजारमा उहाँ सुधारको लागि नै मलाई लाग्छ उहाँको जो सोच छ सुधारको लागि उहाँको इनिसिएटिभ स्टेप हुन्छ तर उहाँ यसको पक्षमा नहुनु होला कि बजार बढेको बढे हुने एउटा चाहिने बजारले चाहिने तय गरिरखोस् भइरखोस् भन्ने हिसाबमा होइन यसलाई व्यवस्थापनकै क्रममा त्यो चीजको कारण कतै असर परेको देखिन्छ तर त्यो मलाई त्यहाँसम्म त्यसले त्यति ठुलो पेनिक छैन किनभने टाइम एउटा म्याचुरिटी लेभल बजारले बनाइसकेको थियो तपाई हामीलाई थाहा छ बजार 3000 को बेन्चमार्कमा अल टाइम हाई जब दियो हामी भन्थ्यौं बजारले अब
करेक्ट हुन्छ भन्ने बजारमा प्रशस्तै हल्ला थियो। त्यस बीचमा बजारले 200 पोइन्ट्सको हिट मारेको बेलामा र गभर्नरको एउटा मोनिटरी पोलिसी अलिक ढिलो भइरहेको अवस्था थियो, सरकार नबनेर आइरहेको अवस्था थियो। त्यस्तो बेलामा मोनिटरी पोलिसीमा त्यो चिज जुन हालेको छ त्यसले अब कर्जाको जहाँसम्म कुरा छ उसले त सार्वजनिक गरेर लिस्ट पनि भनिदिएको छ, बाबा यति पर्सेन्टेज मैले आजसम्म कर्जा दिएको छु, यसमध्येमा यतिजनालाई मात्र हिट हुँदैछ, यसलाई व्यवस्थापन पर्नुपर्नेछ। यदि यो कर्जालाई 100 करोडको कर्जालाई मैले मोनिटर गरिनँ, भोलि एउटा ब्याङ्कको पर्टिकुलर ब्याङ्कको सेयर उसले किन्देला अनि त्यो ब्याङ्कमा गएर ऊ त्यो डुबिसकेपछि सारा ब्याङ्किङ सिस्टममा इफेक्ट हुने चिजमा मैले नियमन गर्नुपर्छ भन्दाखेरि हामीले त्यसलाई अन्यथा लिनु हुँदैन। अब रहेको कुरा कसैलाई दायरा छ भने उसले आफ्नो क्रेडिबिलिटीको हिसाबमा, गुडविलको हिसाबमा, रिसोर्सको हिसाबमा छ भने बोर्डमा राष्ट्र ब्याङ्कमा बस्ने ठाउँ छ, कुरा गर्ने ठाउँ छ, आफ्नो व्यावहारिकता कुरा मिलाएर कुरा गर्ने ठाउँ छ। रहेको कुरा नदिने भन्ने कुरा छ, अल्टरनेटिभ त सबै ठाउँमा हुनसक्छ, पोसिबिलिटी हुनसक्छ, एक्सेप्सन हुनसक्छ, टाइम पिरियड माग्न सकिन्छ। त्यसैले त्यो ठुलो कुरा होइन, त्यसलाई उठान ठुलो कुरा भयो र त्यसको कारण बजारलाई पेनिक बनाइयो र बजार बन्यो। तपाईँलाई थाहा छ ब्याङ्कमा पनि ल ब्याङ्कको यति ब्याङ्कले सानो भोल्युमको हिसाबमा ब्याङ्क बढ्दै थियो, अचानक ब्याङ्कमा अझै झरिसकेपछि फेरि पनि झारेको अवस्थामा लिएर आएर 200 रुपियाँ 300 रुपियाँमा 2011 को मार्केटलाई हामीले फर्काउन खोजेको प्रयास देखिन्छ। 200-300 रुपियाँमा पनि सेयर बजार तलतिर जाने प्रेसर क्रिएट गर्नु भनेको यो हामीले जुन सजिलो हिसाबमा देख्छौँ त्यो हिसाबभन्दा पनि यो सबै चाहिने ठुलै किसिमबाट चाहिँ एउटा यो तपाईँ हामीले बुझ्यौँ, यो जिरो सम गेम हो। स्मार्टरले प्रेसर हुनेले पावर हुनेले बजारलाई जति सक्छ निच्रने हो, फेरि फुलाउने हो, फेरि निच्रने हो। त्यसैले बुझेर आफ्नो स्ट्राटेजी हिसाबमा हामीले यो बजारमा सुरक्षित माने रिस्क फ्याक्टर ठुलो छ, त्यसैले रिस्क जोखिम लिँदाखेरि अलिकति बुझेरै गर्नुपर्छ। त्यसो अहिले निकै घटेको छ, स्क्रिप्टहरूको मूल्य निकै घटेको अवस्था भएको हुनाले अहिले लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गर्ने बेला हो। त्यसो भए अब के छ भने लीलाजी, पहिलो त जसले इन्भेस्ट गर्नु भएको छैन, पहिले कुरा तपाईँले टाइममा 3200बाट जो फल भएर 150-200 पोइन्ट तल आएर हामीले बजारले घन्टी देखायो या तपाईँ निस्किसक्नु छ अर्थात् तपाईँले राम्रो मनग्गे प्रफिट भन्छ, त्यो इन्भेस्टरले अहिले इन्भेस्ट गर्दैन। किन गर्दैन भन्दा उसले कन्फिडेन्स पाउँदैन। जबसम्म 7-8% पनि भोल्युम अलिकति रिभाइभ भएर टेको लाग्दैन तबसम्म उसले कमाएको पैसा किन डुबाउँछ ऊ लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले अझ पनि सुधारेर पेनिक भएर अझ तल पेनिक सेलमा आएर बेच्नु भएको छ भने, डराउनु भएको छ भने तपाईँ पनि किन्नुहुन्न, त्यो पनि भयो। अनि त्यसपछि त्यो पनि घट्यो। अनि त्यसपछि तपाईँको किन्छ को भन्दा जो नयाँ इन्भेस्टर्सहरू छन् र जसले केही पैसा बनाउन खोजेका थिए, बन्ने बेलामा क्रममा छुटे, अबको घटेको फलमा म छिर्छु है भन्ने हिसाबमा त्यो छिर्छन्, या पर्खेर यही बिन्दुको लागि पर्खेर जो इन्टेन्सनली पर्खेर बसिरहेका थिए उनीहरूले पैसा पेनिट्रेट गर्छन्। पेनिट्रेट गरेपछि बजारमा एउटा भोलाटिलिटी आउँछ। भोलाटिलिटीको मुभमेन्ट हेरेपछि यो अघिको ब्याकडोर मैले जुन तपाईँलाई भने प्रफिट बुक गर्ने लार्ज साइज इन्भेस्टरहरू या तपाईँको अपर्च्युनिटी लिनेहरू, ट्रेडरहरूको इन्भल्भमेन्ट त्योसँग फलो हुने भएकोले कस्तो हो भन्दाखेरि चरण वाइज कस्टमरको चरण वाइज यसले आफ्नो किन्ने स्ट्राटेजी अनुसार किनिन्छ। रह्यो कुरा नयाँ लगानीकर्ताको लागि प्रवेश गर्नको लागि केही दिन अझै बजारलाई हेर्ने, थोरै मात्रामा लगानी गर्ने। हामीले यदि लङ टर्म इन्भेस्टमेन्ट हो भने क्वालिटी स्टक्स छान्ने र थोरै पैसामा छिराउने। बजार तल जान्छ, बजारले हामीले गत हप्ता पनि भन्यो लङ टर्म इन्भेस्टरको लागि अब बजारमा सेयर टेक फन्डाको लास्ट एपिसोडमा कुरा हामीले गरेका थियौँ कि यो अबको जो बजार छ त्यसमा थोरै हाल्न थाल्नुहोस्, किनभने बिस्तारै विकको एन्डमा तपाईँले पैसा बन्न थाल्छ, बजार सुध्रिन लाग्छ र बजारले सकारात्मक त्यही हिसाबमा बजार ट्रेन्ड गयो। र बजार अझै पनि आउँदो हप्ता पनि तपाईँले हेर्नुभयो भने बजारमा जब सबै चिज पोजिटिभ हुँदैछ, माहौल पोजिटिभ छ, मेसेजहरू छन् दसैँपछि राम्रा हुन्छन् भनेपछि ती बायरहरू जसले भनिरहेका छन् तिनीहरूले गर्न पनि थाल्छन् र बजारले लय पोजिटिभ सेन्टिमेन्ट्स आउँछ। थप 1-2वटा मेसेजहरू पनि राष्ट्र ब्याङ्कले यत्रो हल्ला भएपछि या नियमन निकायहरूबाट पनि या तपाईँको सम्बन्धित अर्थ मन्त्रालयहरूबाट पनि केही यसको लागि चाहिने न्युट्रल पोजिटिभ या एग्रेसिभ
रोमा कुनै पनि न्युज नआए पनि एउटा मोडरेट खालको चाहिने वातावरण बन्छ होला भन्ने हामीलाई पनि छ। फेरि लगत्तै दसैँपछि लगत्तै मौद्रिक नीति त आउँदै पनि छ, कति दिन हो र 10-15 दिन हो, त त्यहाँ पनि केही सुधारका अपर्च्युनिटीहरू छन् र एउटा ब्रेन वासिङको हिसाबमा कुनै प्याकेज पनि आउन सक्छ या त्यो हिसाब हुनसक्छ होइन। त्यसैले बजारले इन्भेस्ट गर्नको लागि हामीले पर्खेर पनि बस्नु हुँदैन अहिलेको बेलामा, किनभने यो ठुलो फलपछि हो। बजार बुलिस मार्केट हो, तर बजारले रिभाइभ गर्न देखाएको छ, मात्रै हामीले बुझ्न जरुरी छ। आरएसआई तपाईँले लगानी गरेको आरएसआई यदि 60 तपाईँ आज लगानी गर्दै हुनुहुन्छ, 60 टच भएर फेरि फर्केर तपाईँको अहिले 40 आउँदैछ र फेरि 60 फेरि 50बाट फेरि जाँदै फेरि 40बाट यसरी फर्केर घट्दो क्रमको हाइट बनाउँछ भने तपाईँ त्यो बजारमा नबस्दिनै। तर आज किनेको बजारले 60 रुपियाँ मैले कमाएँ, आरएसआई 60 काट्न सकेन भने तपाईँ त्यो बजारमा आरएसआई गयो 60 गयो, फेरि भोलि गएर अर्को पटकको टर्नमा हान्दाखेरि बजार त तलमाथि हुन्छ। यदि 70 गयो फेरि 80 गयो भनेर र बुलिस ट्रेन्डको रफ्तार तय गर्यो भनेदेखि तपाईँ त्यो बजारमा बसिराख्नुहोस्, हालिराख्नुहोस् र मुभिङ एभरेज हेरिराख्नुहोस् र तपाईँको जब जब सपोर्ट आउँछ त्यहाँनिर पोजिटिभ तपाईँको कन्फर्मेसन आउँछ तपाईँ इन्भेस्ट गर्नुहोस्। तर यसरी इन्भेस्ट नगर्नुहोस् कि आज मैले झ्यामझुमै पैसा हालिदिएँ अब मेरो बजार बढ्छ भन्ने हिसाबमा कसैले पनि इन्भेस्ट नगरे हुन्छ, त्यो कुरा हो। त्यसैले पार्सियल इन्भेस्टमेन्ट सजेस्टेड छ, लङ टर्म स्ट्राटेजीको लागि ठिक छ, केही ब्रेक लिँदै हामीले जानुपर्छ। यतिको फलपछि केही हाल्दा केही बिग्रदैन भन्ने मात्रै हो। त्यसो अब कुन सेक्टरमा चाहिँ लगानी गर्दाखेरि लगानीकर्ताले प्रतिफल राम्रो पाउन सक्लान्? अब सेक्टर भन्दा पनि हामीले पहिले इन्भेस्टरले आफूले मैले मन पराएको 5वटा 10वटा कम्पनी कुन हो भनेर रोज्न जरुरी छ। म इन्भेस्टर हो भने उसले, चाहे त्यो इन्भेस्टर हो ट्रेडर्स होस्, उसले 5-10वटा कम्पनीको बारेमा मास्टरिङ गर्न आफूलाई जरुरी छ। म यही पर्टिकुलर कम्पनीको छान्न जरुरी छ जसमा अपर्च्युनिटी फर अर्निङ राम्रो छ, जसको हेल्थ राम्रो छ, जसको फन्डामेन्टल राम्रो छ, त्यो कम्पनी छान्न जरुरी छ। र त्यो कम्पनी छानिसकेपछि उसले त्यो कम्पनीमा बस्न पनि जरुरी छ। अर्थात् बस्न भनेको मेरो मतलब के हो भन्दाखेरि यदि तपाईँ बजारमा सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ भने तपाईँले 1 लाख हाल्नुभएको छ भने तपाईँसँग अर्को 2 लाख रुपियाँको तपाईँ यदि सर्ट टर्म ट्रेडिङ गर्न चाहन्छन् 1 लाख रुपियाँ फेरि बजारमा कस्तो गर्नु पर्यो भन्दाखेरि बाई गर्नु पर्यो र दिनको सेल गर्नु पर्यो। किनभने तपाईँसँग सपोज गर्नुहोस् तपाईँसँग 1 लाख रुपियाँको होइन, हामीसँग त इन्ट्राडे ट्रेडिङ छैन, तर म ट्रेडर हुँ, मलाई ट्रेड गर्नुपर्ने छ, त मैले के गर्न सक्छु? 1 लाख रुपियाँको सेयर लङ टर्म स्ट्राटेजीको लागि ओन गर्छु। 1 लाख रुपियाँलाई मैले के गर्छु भन्दाखेरि ट्रेड गर्न लाग्नुपर्छ। ट्रेड कसरी गर्ने भन्दाखेरि त्यही सेयरमा ट्रेड गर्ने, जुन सेयर तपाईँले होल्ड गर्दै हुनुहुन्छ तपाईँले त्यही सेयरलाई ट्रेड गर्ने। ट्रेडमा 1 लाख रुपियाँ तपाईँ इन्भेस्ट गर्ने फेरि र त्यही दिन बाई तपाईँ सेल गरिदिनुहोस्, बेलुका बाई गरिदिनुहोस्। तपाईँको पोर्टफोलियो 1 लाख नै हुनुपर्छ। फेरि मैले क्लियर गरेँ तपाईँलाई कि 1 लाख रुपियाँ म इन्भेस्ट गर्दैछु, 3 लाख रुपियाँ इन्भेस्ट गर्दैछु भने म ट्रेडर हो भने मैले त्यही पर्टिकुलर स्टकमा खेल्नुपर्छ। म 10वटाको लयमा हिँडेर पोर्टफोलियोमा कहिले पनि कमाउनुहुन्छ 1-2वटा इन्स्टान्सेसमा, त्यो छुट्टै कुरा छ। तर तपाईँले त्यो जसरी एउटा लामो पैसा ठुलो पैसा यदि तपाईँ बनाउन चाहनुहुन्छ भने तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट मैले लङ टर्मलाई छोडिदिएँ, मैले मानु कुनै एउटा कम्पनी मैले किने, नबीले किने, एनआइसिएसए किने, या म चाहिने भोलि एनआइबी नै किनौला होइन, र भोलि तपाईँले पिसिभिएलले किन्नु होला, कुनै पनि स्टक्स तपाईँले छान्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस् जसमा प्राइस मुभेबल अलिक बढी हुन्छ, प्राइस मुभेबिलिटी बढी छ, अनि त्यसपछि तपाईँलाई यो कम्पनी डुब्दैन भरोसा मन छ भने 1 लाख 2 लाख 5 लाख तपाईँको क्षमताले हालिदिनुहोस् र जति हाल्नुहुन्छ त्यही बराबरको हरेक दिन बाहिर सेल गर्नुहोस्। डिफ्रेन्स अलिकति तलमाथि हुन्छ पैसा हाल्ने गर्नुहोस्, किन्ने गर्नुहोस् र आफ्नो चाहिने सर्ट टर्म ट्रेडिङ पनि गरेर प्रफिट बनाउन सकिन्छ। हो, यो बजारमा इन्भेस्ट गर्छौँ हामी, अनि इन्भेस्ट गरेपछि फेरि रिइन्भेस्ट पनि गर्छौँ, साइक्लिकल फर्म पनि इन्भेस्ट गरे हुन्छौँ। अब हामी कुराकानीको करिब अन्त्यमा छौँ। अब यो दसैँको अर्थतन्त्र पनि निकै ठुलो छ। दसैँमा धेरै कर्पोरेट सेक्टरका सरकारी कर्मचारीहरूले चाहिँ बोनस प्राप्त गर्छन्, भनेको अतिरिक्त आफ्नो नियमित तलबभन्दा अतिरिक्त रकम प्राप्त गर्छन्।
त्यसै गरी बजारमा पनि दसैँको लागि भनेर ठुलो किनमेल हुन्छ, त्यसले व्यापारीहरूले पनि राम्रो आम्दानी गर्छन्। अब त्यो रकम चाहिँ सेयर बजारमा लगानी गर्न उनीहरूलाई के सल्लाह दिनुहुन्छ? बजारमा अहिले तपाईँले देख्नुभयो भने मैले केही साथीहरूलाई पनि देखेको छु जसले दसैँ बोनस पाएछन्, उसले सिआइटीको सेयर किनेछ, 30,000 भए पनि किनेछ, 30,000को 20,000को 10,000को सिआइटीको राम्रो राम्रो सेयर किन्ने क्रम चलेको छ। उसले खर्च अहिले तपाईँले जुन युथलाई देख्नुहुन्छ उसले बोनस पायो भने लिएर गएर घरमा खर्च गरेर देख्नुहुन्न। सबैले सेयर गरेर सानो सेयरहरू चाहे इबिएल किनेछन्, एभरेस्ट ब्याङ्क पनि किनेछ, सिआइटी किने देख्छु म हैन। त्यसै गरी तपाईँको इन्सुरेन्स कम्पनीमा चाहिने राम्रो राम्रो इन्सुरेन्स कम्पनीहरू एनआइएललाई किनिरहेको देख्छु म। कतैतिर गएर अब मैले धेरै साथीहरूलाई लङ टर्मको लागि हो मैले अब जे जुन चाहिँ भए होस् नहोस् भन्ने हिसाबमा एनएलआइसिएललाई हालेछन्, कसैले छिमेक लघुवित्तमा पनि हालेको देखिन्छ। त्यसैले केही लघुवित्तहरू पनि हालिरहेका छन्। तर लघुवित्तको बारेमा धेरै कुरा छ, हामीले बुझ्न जरुरी छ। वास्तवमा लघुवित्तहरूको स्ट्याटस गाउँघरको स्थितिअनुसार केही लघुवित्तहरू राम्रा छन्, केही लघुवित्तहरू साह्रै नै हिसाबमा ल्याङफ्याङ हिसाबमा पनि चलेको अवस्थाहरू छ। त्यसले सबै चिजलाई हामीले व्यवस्था हेरेर पैसालाई लङ टर्म उद्देश्यको साथमा हामीले आफ्नो व्यवस्थापन गर्नुपर्छ। त्यसैले यो दसैँको उसमा सेयरमा इन्भेस्टमेन्ट गर्नुपर्छ। केही पार्ट जति पैसा छ त्यसलाई अहिले बचतमा पनि राख्नुहोस्, केही पैसा लगानी गर्नुहोस्। बजार 2-4 दिनपछि एउटा कन्फिडेन्ट लेभल आउँछ, कन्फर्मेसन पनि आउँछ, कन्फिडेन्ट लेभल आउँछ। कन्फिडेन्ट लेभल भनेको तपाईँको रफ्तारमा गएर वात्त माथि बढेर अलिकति तल आएर सुधारिएर बजार जान्छ र बजारले 50को RSI 50 छुन लागिसकेपछि तपाईँले बजारमा त जति बेला नि खेल्न सक्नुहुन्छ। त्यसैले बजारमा अलिकति पार्ट इन्भेस्टमेन्ट गर्नुहोस्, राम्रो स्टक लिइहाल्नुहोस्, बजार तल लेभलमा छ, फेरि केही समयपछि लिन सक्नुहुन्छ। र मैले भन्नेमा बित्तिकै तपाईँले लिनुपर्छ भने छैन, तपाईँ आफ्नो स्ट्राटेजी, आफ्नो विचार, आफ्नो अनुसन्धान गरेर चाहिँ किन्नुपर्छ। दसैँ हो, सेयरमा पैसा लगानी गरेर मूल्य बढाउनेको लागि हो। पपुलेसन बढ्छ, जनसङ्ख्या बढ्छ, जिडिपी बढ्छ, मार्केट क्यापिटलाइजेसन बढ्छ, मूल्य बढाउन सबै लाग्छन्, नम्बर अफ पार्टिसिपेन्ट्स लाग्छ, देश समृद्ध हुँदै जान्छ, मान्छे कामबारमा व्यस्त हुँदै जान्छन्। आउने भनेको त प्रफिटै हो, कम्पनी नै चल्ने हो, कम्पनी नै खुल्ने हो। अनि सेयरमा कम्पनी नै खुल्ने हो भने यसकै रिपुटेसन बढ्ने हो, त्यसैबाट त प्रिमियम दर तय भएर बजारको प्राइस आउने हो। कसले आफ्नो मूल्य कम गर्न चाहन्छ र त्यसैले मूल्य बढ्छ नै भन्ने कुरा हो। आजको मार्केट भोलि 5 वर्षपछिको मार्केट मैले त यसको डबल डिजिटमा देखिरहेको छु कि जो हो त्यो हिसाबमा बजारको रन रेट हुन्छ। त्यसैले मूल्य बढ्छ, सेयर बजार बढ्छ, पैसा लगानी गरेर सुते पनि हुन्छ, केही फरक पर्दैन अहिलेको बजारमा। तर यहाँ मात्रै हामीलाई डर कसको छ भन्दा यो झकझकाउने नियमन निकायको चाहे सरकारको नीति होस् या सरकारले हेर्ने दृष्टिकोण होस्, बजारलाई कसरी व्यवस्थापन गर्ने भन्ने भिजन क्लियर नहुन्जेलसम्म, देशले विकासको लय, विकासको मोडल हामी यो मोडलमा जाने भन्ने नहुन्जेलसम्म यो सेयर बजारको सेकेन्डरी बजारको मैले भन्दैछु। तपाईँ यदि बजारमा कुनै आपत्ति छैन, स्टक मार्केटमा हामीले प्रफिटेबिलिटीको कुरा मुद्दा आउँछ, एकै दिनमा धेरै प्रफिट भयो, महिने दिनमा प्रफिट भयो भने हामीले प्रफिटले 20% भन्दा बढी प्रफिट त लिनु हुँदैन सामान बेचेर। तर प्रफिट 20% हरेक दिनको प्रफिट हुँदा त जाँदा वर्षको त 20% हुँदैन होला, थुप्रै पैसा कमाइन्छ। यो त कारोबार होइन। त यसलाई बुझ्ने दृष्टिकोण, क्लियर पर्सपेक्टिभ सेयर मार्केटको बारेमा क्लियर पर्सपेक्टिभ जबसम्म आउँदैन, बजारमा त्यो हिसाबको डाइमेन्सन बन्दैन, त्यो हिसाबको भोल्युम क्रिएसन हुँदैन र मान्छेले लगानी त्यो हिसाबमा गर्दैन। हामी त कुरा गर्छौँ एफडिआईको, एफपिआईको, हाम्रो आन्तरिक वातावरणमा जबसम्म म्यानेजमेन्टको, जबसम्म देश चलाउने मानिसको पर्सपेक्टिभ क्लियर छैन तबसम्म यो देश यसै गरी जुवाको तालमा, यसै गरी सेयर बजारमा चल्ने भएकोले अत्याधिक लङ टर्मको पर्सपेक्टिभ भन्दा पनि सर्ट टर्ममा अपर्च्युनिटी धेरै अर्न गरेको मैले देखेको छु। 3 वर्ष लगातार बजारको अध्ययनपछि सिकियो यो बजारमा सेयर मार्केटको पर्सपेक्टिभले सेयर बजार चल्दैन। यहाँ बजार बनाउनेहरू, बजार चलाउनेहरू लिमिटेड रिसोर्स, लिमिटेड मानिसको हिसाबमा नै बजारको स्ट्रक्चर्ड भएकोले जो छ र बजारको अल्टिमेट जिरो सम गेम हो। एकले अर्कालाई चाहिने कसरी पैसा तान्ने भन्ने हिसाबमा हो।
त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा सुझबुझको साथमा सेयर बजारमा लगानी गर्नुपर्छ। रिस्क धेरै छ, जोखिम धेरै छ। बुझ्नुहुन्न भने पर्खनुहोस्, सिक्नुहोस् या सिक्नेलाई जिम्मा दिनुहोस्, जान्ने बुझ्नेलाई जिम्मा दिनुहोस्, तपाईँको पैसा डुब्दैन। होइन भने नसिकी खाल्डोमा हाम फाल्नुहुन्छ भने रिस्क तपाईँलाई आफ्नो रिस्क आफै लिनुपर्ने अवस्था हो भन्ने मैले अब तपाईँलाई धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। हामी बडा दसैँको सङ्घारमा छौँ। बडा दसैँको यहाँलाई पनि हार्दिक शुभकामना। सबै दर्शकलाई पनि शुभकामना, तपाईँलाई पनि शुभकामना। समय दिनुभयो, दसैँमा एकपटक कुरा राख्नुपर्छ भन्ने हिसाबमा सेयर बजारमा पहिलो प्राथमिक बजार मैले छोड्नुपर्ने कुरा, सेयर बजार नबढे देश समृद्ध हुँदैन। एउटा कम्पनी नखोली कर्मचारीले जागिर पाउँदैन र जागिर पाएपछि त्यही आम्दानी फेरि उसले कम्पनी खोल्नको लागि कतै न कतै इन्भेस्ट गर्छ। त्यसैले सेयर बजारको भविष्य उज्जवल छ, सुन्दर छ। तपाईँहरूलाई विजया दशमीको शुभकामना। फेरि हामी भयो भने भेटौँला, बजारको बारेमा छलफल गरौँ। हस्, धन्यवाद। नमस्कार। र हाम्रो दर्शकवृन्दहरूलाई पनि बडा दसैँको हार्दिक शुभकामना। दसैँ रमाइलोसँग मनाउनु होला। दसैँ सकिएपछि सेयर बजारले उकालो यात्रा तय गर्छ भनेर हाम्रो विमल तिवारीले पनि भनिसक्नुभयो। त्यसैको पर्खाइ रह्यौँ। धन्यवाद।